The color of my shirt होला. Okay, apostrophes को कुरा सिकाएको थिएँ नि मैले. अब आउनुहोस्. अब मैले तपाईहरुलाई एस एन्डिङहरु सिकाएँ. एस एन्डिङहरु सन्दीप एस एन्डिङ को क्लास सुरु भएको छैन इन्टरोगेटिभ सम्म हैन. तपाईलाई मैले नि यस्तो के एस एन्डिङ नाउन यो पढाइ न भनेको छैन है. अब एस एन्डिङ नाउन चाहिँ नि कुनै सिंगुलर हुन्छ कुनै अनकाउन्टेबल हुन्छ कुनै प्लुरल हुन्छ. कुनै सिंगुलर र अनकाउन्टेबल हुन्छ कुनै सिंगुलर र प्लुरल दुईटै हुन्छ अनि कुनै चाहिँ सिंगुलर प्लुरल र अनकाउन्टेबल हुन्छ. एकदम खतरा. Yes, Jayant Bhattaji, what is your question? One property of my relation radius stops is that decaying occurs. Properties it's your property सँगै द्याट आएको भए हुन्थ्यो भव आयो नि त्यही भएर and it's decaying occurs the property को चाहिँ हैन दिएर ल. अब यहाँ हेर्नुस् है न्यूज भयो भने अनकाउन्टेबल भयो भने अनकाउन्टेबल भयो हैन. अब नेपालका मिडिया सुन्नुहोस् के भन्छ थाहा छ हामीसँग अझै समाचारहरू बाँकी छ भन्छ. समाचारहरू हुँदैन हामीसँग अझै समाचार बाँकी छ भन्नुपर्ने. अब इनिङ्स भयो भने सिंगुलर र प्लुरल दुईटै हुन्छ. एन इनिङ्स वाज प्लेड टु इनिङ्स वेयर प्लेड. अब यस्तो चाहिँ तपाईले हैन नेटको एक्सेस सबैलाई छ मोबाइल नचलाऊ भन्ने चाहिँ अब एउटा वर्ड तपाईले भेट्ने बित्तिकै खोजिहाल्ने हेर्नुस् है. अब पनि प्लुरल मात्रै हुन्छ हो कि हैन. प्रेमाइसिस भयो भने प्लुरल मात्रै हुन्छ. प्रोसिडिङ्स भयो भने प्लुरल मात्रै हुन्छ. भनेको एस एन्डिङ नाउन देख्ने बित्तिकै गुगलमा अथवा हामी अग्रिमेन्टको डिटेलमा छौं के नाउन आउँछ यी टोटल कुराहरु यी पढाइदिन्छु के म बाबु. यसभित्र मैले ग्रामरको धेरै कुरा कभर गरिदिन्छु रिवाज जी है. अब म अहिले तत्काललाई कहाँ छु एस एन्डिङमा छु हेर्नुस्. अब पोलिटिक्स भयो भने के हुन्छ प्लुरल र अनकाउन्टेबल हुन्छ. पोलिटिक्स इज अ डर्टी गेम बो. गिरिजाज पोलिटिक्स वेयर मच्योर. कुनै व्यक्तिको ज्ञान पर्यो भने त्यही वर्ड प्लुरल हुन्छ. बुझ्नुभयो नि. अब दिस प्रेमाइसेस आर स्ट्रिक्टली वर्ड प्राइभेट प्रपर्टी. तपाईले अब ध्यान दिएर वर्ड कलेक्सन गरेर एकदमै धेरै मीन्स भयो भने अनकाउन्टेबल र प्लुरल हुन्छ. इट मीन्स द मीन्स इज अब आम्दानीका स्रोतहरु भन्नु भने प्लुरल हुन्छ हैन. पैसाको बारेमा कुरा गर्नु भने त्यो वर्ड प्लुरल हुन्छ. माई मीन्स आर लो. यही क्वेशन बारम्बार आएको छ बुटोकमा. माई मीन्स आर लो भन्नु
हो यस्तो हुन्छ कति हुन्छन् यस्ता भएर म तपाईँलाई वर्ड दिन्छु तपाईले आफूले खोज्ने है अलिअलि वर्ड दिन्छु बाटो देखाउँछु म तपाईको काम भनेको त्यो बाटोमा हिँड्ने हो I can show you the path I cannot be with you and you should know that no you are all alone to win your what race of struggle जीवनको लडाई एक्लै जित्ने हो ethics civics measles measles the measles हेर्नुपर्छ है the mumps है अब credentials कति आउँछ यस्ता वर्ड खोज्दै हेर्नु देख्ने बित्तिकै एसेन्डिङ नाउनलाई तपाईले देख्ने बित्तिकै प्रत्येक चोटी के गर्ने त्यो के हो सिंगुलर हो प्लुरल हो अनकाउन्टेबल हो अथवा दुईटा तरिकाले युज हुन्छ तीनटा तरिकाले युज हुन्छ खोज्ने गुगल गर्ने हैन डिक्सनरी हेर्ने प्रयोग गर्न सिक्ने एकदम राम्ररी पढ्नु पर्यो यसमा सारै रुवाउँछ के यसले यो नजान्दाखेरि यो अलवेज अलमोस्ट अल मैले कति देखे धेरै मानिसहरूले यस्तैमा दुःख पाइरहेका हुन्छन् सिंगुलर प्लुरल इजे मारो अजर हैज ब्याक टु द जी नै रहिरहेको छ स्टुडेन्टलाई they're not able to use such words properly ल मैले एसेन्डिङ को बारेमा तपाईलाई काम गर्ने ठाउँ देखाइदिए I cannot work every word for you no that you know well अब हामीले त त्यो बाटो अनुसारको कन्सेप्ट क्लियर भयो एसेन्डिङ नाउन कुनै सिंगुलर हुन्छ कुनै प्लुरल मात्रै हुन्छ कुनै अनकाउन्टेबल मात्रै हुन्छ कुनै सिंगुलर र प्लुरल हुन्छ कुनै प्लुरल र अनकाउन्टेबल हुन्छ कुनै सिंगुलर प्लुरल अनकाउन्टेबल सबै हुन्छ भनेपछि प्रत्येक जोडी एसेन्डिङ वर्ड देख्ने बित्तिकै चेक गर्ने अनि कन्फर्म हुँदै जाने सरले भनेको प्लुरल हुन्छ अरे सरले भनेको सिंगुलर हुन्छ अरे त्यसै पढ्ने होइन आफूमा भेरिफाइङ मेथड चाहियो बेस्ट मेथड भनेकै कन्सेप्टलाई प्र्याक्टिसमा बदल्ने हो प्रत्येक वर्ड भेट्ने बित्तिकै तुरुन्तै चेक गर्ने तुरुन्तै हैन टाइम नलिकन अन्ली दिन किनभने मोबाइल अब त इन्टरनेट एक्सेसको पढाइ गर्न थाल्यो मोबाइल चलाउँदाखेरि फाइन गर्ने दिन गयो अब जमाना त्यस्तो थियो अब वन्स अपन अ टाइम देयर इज टु बी स्कुल्स भन्ने दिन आउन आँट्यो है त्यही भएर तपाईले अब कसैको भर पर्नु पर्दैन गुगल इज द बेस्ट सोर्स अहिलेसम्ममा अलि यहाँ पनि गल्तीहरू कन्फ्युजन भेटिन्छन् तर धेरै 99% चाहिँ त्यहाँ राइट कुराहरू छन् ल यसरी पढ्ने यो हो एउटा एस्पेक्ट्स अफ लर्निङ एसेन्डिङ ओके नाउन छन् हेर्नुस् है people public हो police पुलिस भन्ने हैन पुलिस पुलिस जुत्ताको चाहिँ POLISH चाहिँ पुलिस पुलिस हामी भन्छ पुलिस पालिस सिभिक्स हेर्नुस् त उमेश बाबु एकपल्ट तपाईसँग कम्प्युटर ल्यापटप के छ तुरुन्तै गुगलमा गएर हेर्नुस् त आफै खोज्नुस् त अब मलाई सोध्ने भन्दा पनि इनोभेटिभ भएर पढ्नेतिर लागौँ त नानी बाबुहरु पोल्ट्री जेन्ट्री क्याटल भर्मिन यस्ता भेट्नुभयो उमेशजी खोज्नुभयो पढाउँछ मैले पढाउँछ विजय तिमी सिंहजी पढाउनै भएको छ तपाईको ल है याद यसमा यो वर्ड पब्लिक भन्ने वर्ड प्लुरल र अनकाउन्टेबल होला सिंगुलर होला अनि यो पोल्ट्री भन्ने वर्ड प्लुरल र अनकाउन्टेबल होला बाँकी सबै प्लुरल हुन् पीपल आर पब्लिक आर
अब पोल्ट्री मासुको कुरा गर्यो भनेदेखि अनकाउन्टेबल, कुखुराको कुरा गर्यो भने प्लुरल हैन। जेन्ट्री आर, क्याटल आर, भर्मिन आर। क्याटल लेख्न पाइएन, क्याटल्स लेख्न पाइएन। यिनीहरू चाहिँ हेर्दा सिंगुलर तर धेरै जस्ता वर्ड चाहिँ भेट्नु पनि उमेशजी देख्नुभयो। अब कस्तो हुँदो रहेछ तपाईको आफ्नो अध्ययनले हो स्वाइन प्लुरल मात्रै हो सोनिशजी, स्वाइन प्लुरल मात्रै हो। हो यसरी पढ्नु पर्यो। स्वाइन इज भन्नु भएन, स्वाइन्स भन्नु भएन। आयो जी? हो देख्नु पनि उमेशजी यस्तो हुन्छ। आफूले पढ्दाखेरि आफ्नो सर्टोल खालको पढाइलाई चाहिँ बन्द गरौँ। एकदम यो वर्ड यस्तो रे फलाना सरले भनेको त्यसरी कहिल्यै पनि हुँदैन। यसै पढ्ने हेर्नु, म तपाईँलाई पढ्ने तरिका बदलिदिएँ भने मात्रै पनि लाइफ भरिलाई क्लर्जी पनि त्यस्तै हो। द्याट्स अनदर गुड वर्ड। भेटिँदो रहेछ नि वर्डहरू हो। यिनीहरू चाहिँ दे लुक लाइक सिंगुलर बट मस्ट वर्ड्स आर अलवेज प्लुरल। पब्लिक इज हुन्छ, पब्लिक इज भनेको त मिनिङ हेर्नुहोस्। प्रशंसा कार्कीजी एकपल्ट पब्लिक प्लुरलमा कस्तो हुँदो रहेछ, पब्लिक अनकाउन्टेबलमा कस्तो हुँदो रहेछ, सिंगुलरमा कस्तो हुन्छ त्यो हेर्नुहोस् एकपल्ट। हो त्यसो गऱ्यो भने मात्रै राम्रो पढाइ हुन्छ। सबैले हेर्नु होला है, प्रशंसाजीले सोधेको मात्रै। यिनीहरू चाहिँ यस्ता वर्ड भयो। तर अब पुलिस इज भन्छौँ त्यो त कहिले पनि हुँदैन। पुलिसम्यान इज, पुलिसम्यान आर, पुलिस आर हो। यिनीहरू आरको क्याटेगोरीको वर्ड। त्यसरी पढ्नु पर्यो। अब यसैलाई टाइम लाएर हैन, यसलाई टाइम तपाईले लाउने के पढौँ हुन्छ नि यस्तो वर्ड खोज्ने। अथवा जतिखेर पनि माइन्डमा स्ट्राइक हुन्छ, हातमा मोबाइल हुन्छ हैन, बाटोमा हिँड्दा होस् कि बाथरुममा हुँदा होस् त्यही गरिहाल्ने। अब CLOTH ING फार्म भन्ने तपाईको त्यो एडजेक्टिभ भएर आयो नि नाउन भयो। फार्म चाहिँ नाउन हो। अब त्यो सन्दीपजी हटाएको केही पनि छैन उमेश बाबु, हटाएको केही पनि छैन। नसोध्ने अलिक सिम्प्लिफाई गर्ने मात्रै भनेको हो क्या एनर्जी भने। त अनिशजी एनर्जी भन्ने टाइप गर्नुहोस् अनि त्यसले नाउन अनकाउन्टेबल प्लुरल दिइहाल्छ। अब पनि इनोभेसन गर्ने दिन आयो के म यो भन्दैछु तपाईहरुलाई। हेर्नु यो अनकाउन्टेबल हो। आई बट अ क्लोथ भन्न मिल्दैन। तपाईहरु त्यस्तो पो बोल्नुहुन्छ। आई बट अ क्लोथ भन्नुहुन्छ त्यो कहिले पनि हुँदैन। मैले अनिशलाई भने एनर्जी टाइप गरेर खोज्नुस् त एकपल्ट गुगलमा तुरुन्तै के रहेछ। मैले त सिक्न सक्ने बनाउन खोजेको क्या, खाली भर पर्ने सिस्टमलाई हटाउन खोजेको अनि मात्रै राम्रो हुन्छ। अब आई बट क्लथ, सम क्लथ हैन। अब यो चाहिँ के अथवा अ मिटर क्लोथ यस्तो चाहिँ हुन्छ। तर आई बट अ क्लोथ हुँदैन क्या। क्लोथ अनकाउन्टेबल नाउन हो, सब्स्टेन्स हो, म्याटर हो। भेट्नुभयो नि अनिशजी, देख्नुभयो यस्तो हुँदो रहेछ पढ्दाखेरि। हो जति आफूले गर्यो त्यति भेटिँदो रहेछ। भनेपछि अब यहाँ हेर्नुहोस् है, तपाईँले अब आइन्दा मैले दुईटा सर्ट किने भन्दा आई बट टु सर्ट्स हो, टु क्लोथ्स होइन। यो होइन, यो चाहिँ अनकाउन्टेबल हो। यो भनेको चाहिँ क्लथ भनेको चाहिँ टी सेट, टुक्राहरू सिलाउनलाई जुन काटिने टुक्रा हुन्छ नि त्यो चाहिँ प्लुरल हो। यो पनि प्लुरल, यो पनि प्लुरल। तर कतिखेर क्लोथ्स लाउने, कतिखेर क्लाउड्स लाउने। CLOTHES चाहिँ क्लाउड्स भन्नु पर्यो, CLOTHS चाहिँ क्लोथ्स भन्नु पर्यो। क्लोथ्स क्लाउड्स यसरी बोल्नु पर्यो है। CLOTHS भने चाहिँ टुक्राहरू। दिस ज्याकेट इज मेड अफ क्लोथ्स। तपाईले दुईटा टी सर्ट, तीनटा सर्ट हैन के किन्नु पर्यो बजारमा जाडो लाग्यो भनेपछि
विदाउट सम क्लाउज आर्टिकल आइटम्सलाई चाहिँ क्लाउज भन्ने र क्लोदिङ फेरि अनकाउन्टेबल हो क्लोदिङ फेरि के हो अनकाउन्टेबल हो मिन्सबाट क्लोथबाट पुस्तकमा रिपिटेडली क्वेसन आउँछ मैले अहिले पढाउँदै गरेको जतिजना हुन्छ नि 350 विचार त्यसमा चाहिँ धेरैले यो क्वेसन आएको थियो भन्नुहुन्छ भोलि कसलाई पर्छ किनभने त्यहाँ थुप्रै सेट हुन्छ नि तर यो क्वेसन त्यहाँको क्वेसन ब्याङ्कमा छ यति कुरा याद गर्नुहोस् अब ऱ्यान्डमली क्वेसन फाल्ने भएर वी क्यानट टेल यु एउटा सेट भएको ए आयो भन्नु अब थुप्रो सेट हुन्छ 76 वटा सेट हुन्छ यु डोन्ट नो व्हाट ल क्लोदिङ अन जीन्स मात्रै कुर्ता सुरुवाल मात्रै स्वेटर मात्रै उलन मात्रै हो त्यस्तो एउटै खालको प्याटर्नको मात्रै काम गर्यो भने त्यसलाई चाहिँ के भन्ने क्लोदिङ भन्ने होला यसरी यो पनि बुझ्यौं यस पछाडि आउनुहोस् अब इन्टरनल स्पेलिङ चेन्जको कुरा सिकाउँछु म के सिकायो सेट त कति रिपिट हुन्छ नि बाबु कति रिपिट हुन्छ नि छ्यासम्यास हुन्छ के छ्यासम्यास क्वेसन हुन्छ अनि कसलाई के कम्प्युटरले यस्तै सब्जेक्ट अग्रिमेन्टबाट फ्याट्टा क्वेसन फाल्छ स्ट्रेसबाट फ्याट्टा फाल्छ साउन्डबाट फ्याट्टा फाल्छ हो त्यसरी हुन्छ क्या ल अब आउनुहोस् इन्टरनल MEDIM भन्ने वर्ड प्लुरल हो सिंगुलर हो नि MEDIA मिडिया भन्ने वर्ड चाहिँ प्लुरल पनि हो अनकाउन्टेबल पनि हो बरु MEDIUMS देख्न सक्नुहुन्छ तर यहाँ त यस्ता मान्छे छन् जसले यस्तो इङ्ग्लिस लेखिदिन्छन् क्या ओजे भन्छु म ओभर जान्ने हावा अब मिडिया भन्ने वर्ड प्लुरल पनि हुन्छ अनकाउन्टेबल पनि हुन्छ तपाईले खोज्नुस् अनि मात्रै पढाइ राम्रो हुन्छ है अनि मात्रै तपाईसँग इनोभेसन सुरु हुन्छ लाइफमा है DATUM भन्ने वर्ड सिंगुलर हो DATA यसको प्रोनाउन्सिएसन पनि लेखिदिन्छु म डेटा डाटा होइन डेटा अनि अब बरु DATUMS हुन्छ यो डेटा भन्ने वर्ड पनि प्लुरल र अनकाउन्टेबल दुईटै हुन्छ तर यहाँ मान्छे खतरा खतरा मान्छेले के प्रयोग गर्छन् थाहा छ डाटाज भन्ने यस्तो वर्ड चाहिँ हुँदैन तपाईले ध्यान दिनुपर्ने ठाउँ यहाँ छ अब यसमा पनि थुप्रै वर्डहरु तपाईको मुखमा आइरहेका प्रचलनमा भएका वर्ड छन् तर लापरवाही भएका वर्ड छन् क्या अब सिलेबस सिलेबसेस पनि हुन्छ सिलेबी पनि हुन्छ ओबम ओबा रेडियस रेडाई थुप्रै वर्ड तपाईलाई आउँछ नि कति चाहिँ साइन्स रिलेटेड वर्ड छन् डिक्टम डिक्टा लेख्दै जानुहोस् ल सिंगुलर DICTUM सिंगुलर भयो भने DICTA डिक्टा प्लुरल हो मेमोरेन्डम सिंगुलर भयो भने मेमोरेन्डा प्लुरल हो अल्टिमेटम ULTIMATUM अल्टिमेटम सिंगुलर भयो भने ULTIMATA अल्टिमेटा यो अल्टिमेटमको प्लुरल चाहिँ अल्टिमेटा हो अब ULTIMATE भन्ने वर्ड भिन्दै हो अल्टिमेटा भिन्दै वर्ड हो याद गर्नुस् है तपाईले अनि अल्टिमेट इज गिवन भन्न चाहन्छ हामी त के फर्मुला फर्मुली या गोकर्णजी सही फर्मुला त्यसको प्रोनाउन्सिएसन फर्मुला भन्छ यस्तो हुन्छ है लेख्दै जानुहोस् एउटा एउटा वर्ड ओ म्यो ल ओ म्यो ल फर्मुला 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 भन्न बन्द गर्ने फर्मुला भन्ने अब तपाईलाई बोल्न अप्ठ्यारो लाग्छ केही छैन बानी पार्ने हो ल
डिक्टम डिक्ट अबम अबा सिलेबस सिलेबी यस्ता वर्डहरुको तपाईले ध्यान दिनुपर्ने कुरा है राम्ररी अबदेखि डाटाज भन्न बन्द गर्ने मिडियाज भन्न बन्द गर्ने है एकदम रफली युज भइरहेको छ क्या मेमोरेन्डम दिस इज नेक्स्ट स्टेप अफ लर्निङ रेडियस रेड आई रेडियस एच इएस राइट एस एन्डिङमा इएस नै लाग्छ नि त कुन कुनमा के लाग्छ भन्ने कुरा थाहा पाउनु पर्यो मैले अब अघि पिपल भन्ने वर्ड थियो नि पिपल भन्ने वर्ड प्लुरल भयो नि अनि पर्सन भन्ने वर्ड छ नि पर्सन भन्ने वर्डको प्लुरल पिपल हो र पर्सन्स पनि भयो यो नर्मल भयो नर्मल युज हो यो फर्मल युज हो विशिष्ट व्यक्तिहरूलाई मात्रै पर्सन्स भन्ने विशिष्ट व्यक्तिहरूको समूहलाई मात्रै पर्सन्स भन्ने अरूलाई पिपल भन्ने कुरा भन्नुभयो विशिष्ट व्यक्तिहरूको समूहलाई चाहिँ पर्सन्स भन्नुहोस् अरूलाई पिपल भन्नुहोस् XYZ टम डिक एन्ड ह्यारी भयो भने पिपल भयो हैन अब प्रचण्ड चाइनाको मन्त्री ओली माकुने र म भयो भने हामी पर्सन्स भयो XYZ टम डिक एन्ड ह्यारी र म भयो भने हामी पिपल भयो हो ल यिनीहरू पनि बुझ्नु है यो भयो अब पिपल भन्ने वर्ड आफैमा प्लुरल हो पिपल आर पर्सनको पनि यस्तो रहेछ भनेदेखि वान पर्सन टु पिपल भन्नु पर्यो क्या भने पर्सन के अरे PEOPLES पिपल्स भन्ने वर्ड पनि हुन्छ यो पनि प्लुरल हो यसले चाहिँ तपाईलाई पर्सन्सको चाहिँ पिपल्सले चाहिँ भेरिएसन देखाउँछ म भन्छु युनिटी देखायो भने पिपल लाउने हैन भेरिएसन डाइभर्सिटी देखायो भने पिपल्स लाउने नेपालका जनता भन्दा सम्पूर्ण जनता एउटै हो नि पिपल अफ नेपाल अनि चाइनाका जनता भन्दा पिपल अफ चाइना हो भने चाइना र नेपालका जनता भन्नुपर्ने पिपल्स नेवार समुदायका जनता भन्नुपर्ने पिपल अफ नेवार कम्युनिटी नेवार र तामाङ समुदायका जनता भन्नुपर्ने पिपल्स हो यसरी है ल दिस इज अल्सो डन इन द स्टेट यसको पनि सिकाएँ थुप्रो कुरा छ नि त बुझ्नुपर्ने यस्तै साना साना कुराहरू क्वेसन र कतिवटा तपाईहरुलाई एउटा कुरा सोध्छु है क्वेसन गर्दाको दुईटा कुरा सिकाउँछु ल म एउटा के हो भने क्वेसन हेर्नुहुन्छ अनि कुनै क्वेसनको आन्सर आएन तर टिक लागेको मिलो नि अब तपाईँ त्यसलाई जान्ने क्याटेगोरीमा राख्नु त्यो गल्ती नगर्नुहोस् मलाई आइहाल्छ नि मैले मिलो भन्नु त्यो वाट भयो अब वाइ र हाउसम्म पुग्नुहोस् मिल्न त मिल्यो तर कसरी मिल्यो भनेर नि मैले अहिलेसम्म 2 लाख प्लस विद्यार्थी पढाएँ मिल्न त मिल्यो तर कसरी मिल्यो भनेर सोध्न आएको मान्छे मसँग एकजना छ हाउस भनेको बिल्डिङ हो होम भनेको वेयर देयर इज लभ एन्ड केयर संगम त्रिवेदी एन्ड एभ्रीवन एउटा त्यो गल्ती नगर्नुहोस् नजान्दा पनि त टिक लाउँदा मिल्न सक्छ नि त आन्सर 25% को जहिले पनि राइट हुने सम्भावना हो हैन त्यो हुँदैमा तपाईले राइट नमान्नुहोस् एककै सेकेन्ड अरु गणेशजी कुरा भन्नुभयो नि अनि त्यस पछाडि तपाई अर्को चाहिँ के भनेदेखि एउटा चाहिँ त्यो मिल्यो त्यतिकै मिल्यो राइट भन्न ठान्नुहुन्छ हैन एउटा गल्ती त्यो हो त्यो नगर्नुहोस् कहिले पनि नगर्नुहोस् अर्को गल्ती एकछिन भन्छु त्यो अब नेक्स्टमा आउनुहोस्
कम्पाउन्ड वर्ड सिकाएन है केटाकेटी मैले कम्पाउन्ड वर्ड दुईटा तीनटा वर्ड मिलेर एउटा मिनिङ हुने एउटा नाउन हुने छैन जस्तै फादर भन्ने वर्ड एउटा भयो है इन ल भन्ने एउटा वर्ड हो इन ल अलगै नाउन हुन्छ अब फादर र इन ल जोडेर फादर इन ल भयो भने यसको प्लुरल के हुने हो त यस्तो क्या they are my brother-in-law brother-in-laws brothers-in-law brothers-in-law घरि त क्वेशन पनि दिनु पर्यो नि ल यस्तो पढाएको कि नपढाएको यस्तो पढाएको कि नपढाएको छैन है छैन यस्तो भयो भने नि केटाकेटी हो यस्तो हो भने यसलाई टुक्रा हुनु फुटाएर हेर्नु जुन वर्ड मेजर हो त्यसलाई प्लुरल बनाउनु पर्छ ब्रदर इन लको ब्रदर्स इन ल भयो मदर इन लको मदर इन लज भयो मदर्स इन ल भयो इन ल मात्रैको प्लुरल चाहिँ इन लज हुन्छ इन ल मात्रै हो भने के हुने हो इन लज हो तर अब अर्को त्यो भन्दा मेजर वर्डसँग जोड्यो अनि त्यहाँबाट इन्डिजिनियस भनेपछि भेरी भेरी डिफरेन्स भएपछि पिपल्स भएन त हो कहाँ बुझेन रिवाज बाबु यो यसरी कम्पाउन्ड वर्डमा फुटाउने जुन मेजर वर्ड हो त्यसलाई प्लुरल बनाउने फादर इन ल फादर्स इन ल मदर इन ल मदर्स इन ल सिस्टर इन ल सिस्टर्स इन ल सन इन ल सन्स इन ल डॉटर इन ल डॉटर्स इन ल है यसरी हेर्नु त्यस पछाडी हेर्नुस् न पासर बाई को प्लुरल के हुने हो त पासर्स बाई हुने अनि दुई चारवटा अप्ठ्यारा वर्ड छ है बहुत पल्ट आएको क्वेसन ल यो कम्प्लिट र डिफरेन्टमा यतिखेर हेरेको भए तपाईँले अघि देखिसक्नुहुन्थ्यो क्या आजको मिसन एउटा कम्प्लिट हुन्छ फिनिश भनेको द्याट यु डोन्ट रिपिट म्यान र सर्भेन्टलाई टुक्रा हुँदा म्यान प्लुरल बनाउने कि सर्भेन्ट प्लुरल बनाउने कि म्यान प्लुरल बनाउने कि सर्भेन्ट प्लुरल बनाउने कि यस्तो टेन्सन भएर आउँछ ल अभिषेक बस्याल यु आर राइट दुईटै उत्तिकै इम्पोर्टेन्ट वर्ड भए दुईटैलाई प्लुरल बनाउनु यस्तो हुन्छ आन्सर त्यसै गरी आएको क्वेसन है यो वुमन फिजिशियन को प्लुरल के हुने भयो त women physicians हुने वुमन फिजिशियन women physician यिनीहरू भयो अब एउटा फुलचोकमा नआएको धरानमा आएको क्वेसन धरानको एमबीबीएस आएको क्वेसन देखाउँछु ल म गभर्नर जनरल को प्लुरल चाहिँ दुईटा हुने हो क्या गभर्नर जनरल एउटा मिनिङ हो
गभर्नर्स जनरल अर्को मिनिङ हो। तर दुईपट्टि नै प्लुरल चाहिँ हुँदैन फेरि। यो भनेको चाहिँ फेडरल कन्ट्री, फेडरल स्टेट छ नि हाम्रो जस्तो, अहिले हाम्रो जस्तो पहिला युनाइटेड किङडम अरू अमेरिकाको केही उसमा एउटा सेन्ट्रल गभर्नमेन्टले प्रत्येक स्टेटलाई जनरल तोक्यो भने त्यो गभर्नर जनरल हुने भयो, अनि सबै गभर्नरहरूलाई हेर्ने गरी एउटा जनरल तोक्यो भने त्यो गभर्नर जनरल हुने। यो वर्ड चाहिँ अहिलेसम्म मैले 25-26 वर्ष लाग्यो एन्ट्रान्स पढाएको, यो धरानमा मात्रै सोधेको छ, पुल्चोकमा सोधेको छैन कहिले। समीर सरले के बुझ्नु भएन? यो वर्डको प्लुरल डिक्सनरीमा हेर्नुहोस् दुईटा हुन्छ। यो फेडरल स्टेटमा हाम्रो संघीय राज्यमा हैन, प्रत्येक राज्य लागि एउटा जनरल तोक्यो सेन्ट्रल गभर्नमेन्टले भने त्यो गभर्नर जनरल बुझ्नुभयो नि। त्यो सबै गभर्नमेन्टलाई हेर्ने गरी, सबै स्टेटलाई हेर्ने गरी एउटा जनरल तोक्यो भने त्यो गभर्नर्स जनरल। त्यसले दोहोरो प्लुरल हुन्छ क्या, तर दुईपट्टि नै प्लुरल चाहिँ हुँदैन। यो यस्तो गाह्रो छ मलाई भन्छ नि त्यो एउटाले त्यस्तै। यसपछि अब हेर्नुहोस्, some nouns can be common and material both. त्यो तपाईँलाई जाँचमा थाहा हुँदैन कि बाबु, त्यो हाम्रो प्रयोगमा थाहा हुन्छ मानिस बाबु होइन। अब जाँचमा त प्लुरल मात्रै सोध्यो भने दुईटै दिने भयो, पुल्चोकमा त्यो सोद्धा पनि सोध्दैन, त्यही पुरानो स्टाइलबाट क्वेसन लाउने। अर्कोचोटि क्वेसन आउँदा म्यान सर्भेन्टको फेरि भने म्यान सर्भेन्टको दुईपट्टि प्लुरल लाउने होइन। नेपालमै पनि त दुईटै हुन्छ नि त, सबै गभर्नर प्रत्येक स्टेटमा एउटा जनरल भयो, त्यो गभर्नर जनरल्स भए। सबैलाई हेर्ने गरी फेरि माथिबाट अर्को तोक्यो भने के भयो, गभर्नर्स जनरल हो। दुईटै भयो सुभाष श्रीमाल बाबु। ल यो पढाएको छैन होला। एग, स्टोन, ग्लास, पेपर, वुड, यस्ता नाउन। यो हेर्दा अब मटेरियल नाउन भनेको चाहिँ सब्सटेन्स हो, म्याटर हो होइन, कुनै साधन बन्ने चिज हो। त्यही भएर यसलाई इन जनरल अनकाउन्टेबल नाउनमा ट्रिट गरिन्छ। आजकल धेरै किताबहरूले मटेरियल नाउन पढाउन पनि छोडे, नपढाउँदा पनि हुन्छ। तर यो स्पेसिफिक केसमा पढ्नै पर्छ। त्यही नाउनले दुईटै काम गर्छ। यो नाउनले सिङ्गुलरको काम पनि गर्छ, अनकाउन्टेबलको काम पनि गर्छ। मटेरियल भयो भने यो सिङ्गुलर प्लुरल कमन भयो भने यो सिङ्गुलर प्लुरल हुने भयो। मटेरियल भइदियो भने यो अनकाउन्टेबल हुने भयो क्या, सब्सटेन्स मात्रै हुने भयो। कुरा यसरी बुझ्नुहोस्, मटेरियल भइदियो भने त्यो अनकाउन्टेबल हुने भयो, सब्सटेन्स हुने भयो, कुनै चिज बन्ने साधन। कुरो बुझ्नु है। अस्ति मैले तपाईँलाई के पढाएको थिएँ, some most all known can be used with plural and uncountable both भनेको थिएँ मैले, हो कि हैन? अब यहाँ हेर्नुहोस्, there some in the fridge, there some on your shirt। एक नंबर भनौं, दुई नंबर भनौं। ए मा is egg are eggs, is eggs are egg। यो दुईटा त कहिले पनि हुँदैन, अप्सन बुराको मात्रै हो। सी र डी त हुँदै हुँदैन, सिंगुलर प्लुरल हुँदै हुँदैन।
हैन। अब आन्सर चाहिँ बी र ए हो। अब कुनमा ए कुनमा बी भन्ने छुट्याउन नि फ्रिजमा गोलो गोलो अन्डा छ 8 वटा छ 10 वटा छ 15 वटा छ गर्न सकिन्छ नि। त्यो के भयो त? त्यो बी भयो। देयर आर सम एग्स इन द फ्रिज हो। अब अमलेट बनाउनु पर्यो भनेर तपाईले सब्स्टेन्स फिर्दै हुनुहुन्थ्यो त्यसको त्यो सब्स्टेन्स लाग्यो हातमा सर्टमा त्यो के भयो सब्स्टेन्स हो म्याटर भयो भने के हो त देयर इज सम एग अन योर सर्ट यो कहाँ लाग्यो यो 2 मा लाग्यो यो कहाँ लाग्यो यो 1 मा लाग्यो यस्तो भयो। अब पेपर बुक्स आर मेड अफ पेपर त्यतिखेर के भयो त बुक्स आर मेड अफ पेपर भन्दाखेरि के भयो त्यतिखेर त्यो यो के भयो बुक्स यो सब्स्टेन्स हो पेपर्स लेख्दैनौ। म बिहान एउटा पत्रिका पढ्छु आई रिड अ पेपर एभ्री डे। म दिनको 2टा पत्रिका किन्छु आई बाई 2 पेपर्स अ डे। मेरो एउटा जाँच बिग्रियो आई स्पोइल्ड अ पेपर। मेरो सबै जाँच बिग्रियो आई स्पोइल्ड अल पेपर्स। त्यस्तो भयो। यो नाउन हो यस्तो हो। हेर्नुहोस् है this house is made of stones. ए सुरक्षा कुलमान भएछ यहाँ त बत्ती गएछ नि त भन्छौ के बुझ्नुभयो हजुरहरूले दिस हाउस इज मेड अफ ए भाइ मान ए विपिन ए सुरज ए विपिन हाम्रो घर ढुङ्गाले बन्छ कि ढुङ्गाहरूले बन्छ हौ ढुङ्गाहरूले घर बन्छ ढुङ्गाको घर भन्छ कि ढुङ्गाहरूको घर भन्छ ढुङ्गाहरूको घर भन्ने ढुङ्गा बस्ने घर यो म्याटर भएन सब्स्टेन्स दिस हाउस इज मेड अफ स्टोन
अनि he threw at me. He threw अनकाउन्टेबल र सिंगुलरमा इदेम इज लाउने, वाज लाउने, हैज लाउने, डज लाउने, भर्बमा एसएस लाउने भनेको हो कि मैले। अब हेर्नुहोस्, उसले मलाई एउटा ढुङ्गा हान्यो कि ढुङ्गे ढुङ्गा हान्यो कसरी थाहा हुन्छ? थाहा हुँदैन नि। मैले जानी जाने दुईटा अप्सन दिएँ, दुईटै राइट हो। एउटा मात्रै ढुङ्गा हानेको भए स्टोन हुन्थ्यो, ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा हानेको भए स्टोन हुन्थ्यो। उसको हातमा जुन ढुङ्गा छ त्यही हानेकोमा के हुन्थ्यो? द स्टोन व्हिच वाज इन हिज ह्यान्ड। त पछाडि थपिन्थ्यो द स्टोन व्हिच वाज इन हिज ह्यान्ड। अनि उसको गोजीमा जति ढुङ्गा थियो ती सबै हानेकोमा के हुन्थ्यो? द स्टोन्स व्हिच वेयर इन हिज पकेट हुन्थ्यो। द स्टोन व्हिच वाज इन हिज ह्यान्ड, द स्टोन्स व्हिच वर इन हिज पकेट, यस्तो हुन्थ्यो। ल यसरी बुझौँ हैन। यो काठले बनेको छ भने के हो? दिस मोस्ट अफ द डेस्क एन्ड बेन्चेस आर मेड अफ वुड। सानो जङ्गललाई पनि वुड भन्छ। देयर इज अ वुड नियर माई होम, देयर आर 2 वुड्स अन द वे टु माई होम। पढाउँछु नि हो लोकेन्द्र बाबु, थुप्रै कुरा पढाउँछु। समयले साथ दियो भने अब सक्ने बित्तिकै म तपाईँलाई साउन्ड पढाउन थाल्छु। मेरो विचार त्यस्तो छ। तपाईँको विचार कस्तो छ नि? इन्फिनिट डिभिजन जेरन पढाउँछु, के पढाउनु पढाउनु त अब टाइमले के अलाउड गर्छ। ल यो पनि भयो। सम नाउन्स क्यान बी कमन एन्ड मटेरियल बोथ। अब कलेक्टिभ नाउनको बारेमा अस्ति पढाएँ कि पढाइन भन्नुहोस् त? यो ठिक छ त कलेक्टिभ नाउन र नट? नो। अब कलेक्टिभ नाउन चाहिँ नि युजली लेख्नुपर्छ है, युजली लेख्नुपर्छ क्या यसमा चाहिँ। जस्तै क्लास भयो, टिम भयो, मब भयो, जुरी भयो हैन, क्याबिनेट भयो, कमिटी भयो। कति हुन्छ नि अब भने युजली सिंगुलर भनेको क्लास लेख्न पाइयो। सिंगुलर भएपछि क्लासेस लेख्न पाइयो, प्लुरल बनाउन पाइयो नि त। बुझ्नुभयो नि? अब कलेक्टिभ नाउन ब्ला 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 द ब्ला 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 यहाँ आउँछ। यहाँ कलेक्टिभ नाउन आउँछ, यहाँ कमन नाउन आउँछ। र यहाँ आउने कमन नाउन सधैँभरि प्लुरल हुन्छ। भनेको टीम of players, the team of players। यो नाउन चाहिँ प्लुरल हुनै पर्छ। तर यस्तो सब्जेक्ट चाहिँ यस्तो यस्तो यसरी आउने सब्जेक्ट चाहिँ यो प्याटर्नमा आउने सब्जेक्ट चाहिँ जहिले पनि सिंगुलर। यसरी आउने सब्जेक्ट चाहिँ सधैँ के हो? सिंगुलर। अ टिम अफ प्लेयर्स इज भन्नु पर्यो, द टिम अफ प्लेयर्स इज भन्नु पर्यो। इज मध्ये इज छान्नु पर्यो, वाज वर मध्ये वाज छान्नु पर्यो, एज मध्ये ह्याज छान्नु पर्यो, डुडज मध्ये डज छान्नु पर्यो। अ टिम अफ प्लेयर्स ह्याज अराइभ्ड, यसरी गर्नु पर्यो। बुझ्नु भएन? यो कुरा त्यसमा आयो। मैले सिकाउनु पर्ने कुरा चाहिँ त्यो भन्दा पनि घनिष्ठ खतरा कुरा छ क्या। सम कलेक्टिभ नाउन्स भने द टिम भनेर द टिम देखियो न यहाँ देखियो।
playing well भनेर फर्स्ट सेन्टेन्समा दोस्रोमा the team playing well भनेर अर्कोमा एज अ होल अर्कोमा the team playing well भनेर अर्कोमा इन्डिभिजुअल अब अ टिम भन्यो भने त इज भइहाल्यो टिम्स भन्यो भने त आर भइहाल्यो यो सिकाउन खोजेको हैन यो यस्ता सर्ट एन्ड कलेक्टिभ नाउनलाई छ नि केटाकेटी हो द टिम मात्रैलाई नि इज लेख्न पनि पाइन्छ आर लेख्न पनि पाइन्छ क्या द mob is पनि राइट आर पनि राइट द गभर्नमेन्ट इज पनि राइट आर पनि राइट द क्याबिनेट इज पनि राइट आर पनि राइट सर्टेन नट अल बुझ्नु नि दुईटै राइट भनेको नि यो भने द टिम इज प्लेइङ वेल द टिम आर प्लेइङ दुईटै राइट हो यतिखेरि सिंगुलर लेख्नु कुनै क्लू छैन भने सिंगुलर लेख्नु यो अब यहाँ एउटा टिम रहेछ 1 2 9 10 11 यो 11 जनाको टिम 11 जनाले नै इन्डिभिजुअली राम्रो भने त्यहाँ राम्रो खेल्ने कति जना भयो 11 जना भयो नि द इन्डिभिजुअल आर प्लेइङ वेल लेख्नु पर्यो यहाँ अर्को टिम छ यो 11 मा 11 जनाले त राम्रो खेलेको छैन तर कम्पेयर टु नेक्स्ट टिम यो दुईले चाहिँ राम्रो खेल्दैछ भनेपछि एज होल राम्रो खेल्ने टिम कति एउटा भयो एउटा क्लुलेस आयो भने सिंगुलर गर्नुस् क्लु आयो भने क्लुलाई हेरेर गर्नुस् यो क्लासमा 300 400 जति विद्यार्थी छौं सबले राम्रो पढ्दैछ कोही भन्दा कोही कम छैन सबले कम्पिटिसन गर्दैछ रिजल्ट पनि राम्रो परफर्मेन्स पनि राम्रो म्यानर पनि राम्रो हैन सब राम्रो छ भनेदेखि द क्लास आर स्टडीइङ वेल द क्लास आर स्टडीइङ वेल त्यस्तो त होइन कोही बाथरुममा होला कोही पबजी खेल्दै होला कोही टिकटक बनाउँदै होला कोही अनलाइन चाहिँ देखेको होला तर पनि कम्पेयर टु द रिमेनिङ क्लासेस यो क्लासको परफर्मेन्स राम्रो छ भने चाहिँ द क्लास आर डुइङ वेल क्लासको त्यस्तो हुन्छ द क्लास इज डुइङ वेल इन्डिभिजुअली सबैले राम्रो खेल्छ अब यहाँ एउटा क्लास त्यहाँ एउटा क्लास त्यहाँ एउटा क्लास पढाइ भइरहेको छ भने क्लासेस आर गोइङ अन यस्तो हुन्छ डिफरेन्स त्यही कलेक्टिभ नाउनलाई त्यही वर्डलाई प्लुरल नबनाइकन पनि सिंगुलर र प्लुरल दुईटै ट्रिट गर्न सकिन्छ तर यो प्याटर्नमा आयो भने चाहिँ सधैँ तपाईहरुले सिंगुलर नै ट्रिट गर्नुपर्छ त्यतिखेर पछाडिको नाउन प्लुरल आउँछ अब वर्ड जान्नुस् भन्थे अरूतिरको एक्जाम भएको भए अब यहाँ चाहिँ यो वर्ड जानिराख्न आवश्यक छैन किनभने धेरै क्वेशन आउँदैन के नत्र भने पहिला चाहिँ धेरै क्वेशन 50 मार्क्ससम्म इङ्ग्लिस हुँदा चाहिँ कलेक्टिभ नाउनको वर्ड जान्नु पर्यो क्या तपाईले जस्तै दर्शकलाई के भन्ने फुटबल हेर्नमा गएको मान्छेलाई के भन्ने फुटबल हेर्न गएको भिड हुन्छ नि हु आर द स्पेक्टेटर्स एक्ज्याक्टली विजय बाबु राई अब टेलिभिजन रेडियो सुन्दैछ को भो लिसनर्स भयो हैन अब तपाई चाहिँ धार्मिक उद्देश्यले बेला आउनुभयो के भो धार्मिक उद्देश्यको भिडलाई के भन्नुहुन्छ थाहै छैन हो कङ्ग्रिगेसन डिभोटिज भनेको होइन डिभोटिज एकजना पनि हुन्छ थुप्रो पनि हुन्छ स्पेक्ट कङ्ग्रिगेसन पिलग्रिम भनेको तीर्थ जाने यात्रीहरू एकजना पनि हुन्छ थुप्रो पनि हुन्छ देख्नुभयो नि कस्तो हाम्रो गल्ती त छ नि अब त सबै थोक पढाएर बस्न भ्याइँदैन र अब त सिकाउनु पर्ने ठाउँ त त्यहाँ पनि छ हामी अन्दाजमा मोब भनेको के हो क्राउड भनेको के हो एसेम्ब्ली भनेको के हो थाहै छैन थाहा छ त यस्तो हो क्या हाम्रो खास अवस्था चाहिँ मोब के हो क्राउड के हो एसेम्ब्ली के हो थाहा छैन क्रिएटिभ पर्पसको भिडलाई एसेम्ब्ली भन्छ डिस्ट्रक्टिभ पर्पसको भिडलाई मोब भन्छ विदाउट एनी पर्पसको भिडलाई
क्राउड भन्छ हो यस्तो खालको पढ्नुपर्छ क्या तपाईहरुले आफै खोज्दै पढ्दै गर्नुपर्छ अनि मात्रै ठाउँमा पुगिन्छ नत्र भने मलाई आइहाल्छ भने बस्यो नहलीको पालो बस्यो काजीको छोरो मलाई त्यसै आउँछ मेरो आँखै राम्रो त्यही भएर आउँछ मैले डिस्टिङसन ल्याएको त्यही भएर आउँछ मैले A+ ल्याएको त्यही भएर आउँछ ती सबै केही न केही नथिङ ओल नथिङ अब आउनुहोस् हजुर आउनुहोस् यो पढ्नु भयो छैन अनि 2 kilometers 3 hours छैन नि अब हेर्नुहोस् है 2 meters दुईटामै 2 किलोमिटर्स छ साइन्समा पढेको छ मलाई पनि थाहा छ अब बाबा आज पनि 2 किलोमिटर हिँड्नुहुन्छ भोलि पनि 2 किलोमिटर हिँड्नुहुन्छ पर्सि पनि 2 किलोमिटर हिँड्नुहुन्छ उहाँको एउटा युनिट उहाँको दिनचर्या सधैँ 2 किलोमिटर हो भने त्यो एउटा युनिट भयो त्यतिखेर तपाईले 2 किलोमिटर्स इज लेख्नु पर्यो आज हिँड्दै जाँदा आन्दोलन भएर गाडी नपाएर चप्पल खोलेर जुत्ता नबोकेर स्यास्यारा फ्याफ्या कुद्दै है ओए perhaps 2 kilometers are already covered है भन्नु पर्यो क्या त्यो 2 3 हुन्छ 3 4 हुन्छ त्यो एउटा युनिट भएन दिनको 3 घण्टा पढ्न छुट्याउनु भएको छ त्यो तपाईले एउटा युनिट एउटा बनाएको थियो त्यो के भयो त 3 hours is my schedule for self study 3 hours is my schedule for self study अब एउटा हिसाब गर्न थालेको मिल्दै मिल्दैन 3 घण्टा बितिसक्यो trying to solve this problem I didn't even realize 3 hours were already devoted for this I didn't even realize 3 hours were already devoted for this त्यहाँ त्यही वर्ड के हो प्लुरल हो त्यहाँ त्यही 3 hours के हो सिंगुलर हो यसरी हुन्छ नाउन चाहिँ प्लुरलै हुन्छ अनि त्यसको पर्पस अफ युज प्रयोग गर्ने हैन उद्देश्यलाई हेरेर त्यो वर्डलाई तपाईले सिंगुलर र प्लुरल दुईटै ट्रिट गर्न सक्नुहुन्छ अर्को इंग्लिश यो हो र बाँकी फेरि अब हामी अर्को टपिकहरुले अझै छन् र अर्को कुरा सिध्याएर यहाँलाई म नेक्स्ट टाइम अलिक खतरा साउन्ड पढाउ कि भनेर सोच्दै छु विजय बाबु ल थ्यांक यू फर लिसनिङ टु माय ननसेन्स